पराल चाहिन्छ नि हैन पराल सबै त्यो यो पातहरू यिनीहरू यो बडा भए पुग्छ भिजाइराख्नु पर्यो हैन भनेपछि त मैले नि मल त आफैले बनाउन सक्ने रहेछ नि त नि तर कुखुरा चाहिँ चाहियो कुखुरा नभइकन त कसरी बनाउने नि यो अन्डा तल यसमा नै खस्छ अटोमेटिक रहेछ अटोमेटिक कुखुरा खोर तर व्यस्त सहरमा व्यस्त जीवनशैलीमा मान्छेहरू एकदमै व्यस्त रहँदा पनि कसरी अर्ग्यानिक चिज खाने कसरी प्रफुल्लित रूपमा रहने भन्ने खालका कुराहरूले एकदमै रोल खेल्छ। हजुर नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू आज हामीले तपाईहरुलाई एकदमै व्यस्त सहरमा त्यो पनि रूफटपमा सानो स्पेस हुँदाखेरि पोल्ट्री राखेर त्यसबाट उत्पादन भएका फोहोरहरू वा पोषणजन्य जस्तै अन्डाको कुरा गरौँ, मासुजन्य उत्पादनहरूका कुरा गरौँ, चल्लाका कुरा गरौँ, त्यस्ता खालका उत्पादनहरू लिएर सानो करेसाबारीको रूपमा गमलामा रोपेर पनि उत्पादनहरू लिन सकिन्छ भनेर मैले यथेष्ट प्रमाण तपाईहरुमाझ प्रस्तुत गर्दैछु। आजको यस भिडियोमा अन्तिमसम्म तपाईले हेर्नुभयो भने वास्तवमा सानो स्पेसमा थोरै लगानीमा अलिकति जाँगर गर्यो, अलिकति मेहनत गर्यो भने अर्ग्यानिक चिजहरू खान पाइन्छ, लिन सकिन्छ, उत्पादन गर्न सकिन्छ भनेर तपाईहरुले जान्नुहुनेछ। लागौं आजको भिडियोतर्फ। तपाईसँग बेच्ने खालको अहिले त्यसो भए के छ? बेच्ने त म बेच्दिन, आफै खाली आफैलाई मात्रै। यसलाई कुट्ने अनि अन्डा यो भनेपछि मलाई मलाउने अब मेहनत लाग्छ यस्तो खालको भाँडोमा। फ्रिजमा चाहिँ एकदमै सबसे बेस्ट के यसैमा निकाल्नु हो होइन त्यो त्यहाँबाट घाँटी खुइले मात्र रहेछ नि त नि। मलाई चाहिँ एकदम रहर लाग्छ यो घाँटी खुइले। आफूले निकाल्यो अरूलाई दिएरै सकिन्छ। किन दिनु पर्ने? अन्डा क्रेटको गमला। अनि यो यसमा के मटेरियल हाल्नु भएको छ? सिमेन्टी। ए यो पनि आफैले बनाउनु भयो होला? यो पनि यो कपडाको? मैले युट्युबमा हेरेको थिएँ यस्तो बनाउँदै गरेको। पोथीहरू त कस्तो अलि छिप्यो जस्तो लाग्यो त। त्यही त तर अन्न पारेन यो चिसोले गर्दाखेरि हो कि? चिसोले बोसोले पनि हो कि जस्तो लाग्यो। चिसो अत्याधिक छ कि यहाँ। पहिले म यो छोप छैन मैले राति। के ब्रिड रहेछ त्यो भाले? भालेको के ब्रिड हो त्यत्रो? यो क्रकनाथको क्रस हो यो। अनि यताको यो लोकल हो। यो यसैको अन्डा त हाल्नु भयो होला तपाईँले त्यहाँ तल? कालिज पनि राख्नु भएको रहेछ नि त। कालिज जानलाई कताबाट जानुहुन्छ नि? तल
कोठा छ ए दिउँसो हुँदैन खोइ के भन्छ उसको छ मर्ची राख्नु भएको छैन यसमा छ यसमा छ साह्रै सोखिन हुनुहुँदो रहेछ त सुन्तला फल्यो ए फलिरहेको रहेछ त योभन्दा ठुलो छ ड्रोन भएको भएपछि दामी आउने रहेछ यो चाहिँ यो फिक्स कि के भन्छ नि त्यही होला होइन नर्सरीबाट ल्याउनु भएको यो प्लान्ट यो भक्तपुरबाट नर्सरीबाट नि हो ठाउँ है त्यो सुन्ने बाटो हो कति स्या छ स्या स्या ढाउ छ कला मिक्स भनेको छु मैले फेरि पहिला हाइड्रोमा तल राखेको थिएँ कि अनि भएर अनि बाटोमा राखेर अनि यो चाहिँ के हो सुन्तलाको जस्तो मुन्टला यो अझै ठुलो हुन्छ हुँदैन यति यो हेर्नलाई मात्रै हो कि खानलाई पनि हुन्छ खानु न होइन खानलाई नि हुन्छ भनेको खानु अलिक अमिलो छ यो यसमा एकदम गुलियो ए यो काँडावाला चाहिँ के फुल हो कि के हो होइन यो ड्रागन अब बुढो चिटर त्यो लामाहरूले स्ट्रबेरीको सिजन सुरु भयो अब यो चाहिँ बराम त्यो आलमोन्ड ऊ छ नि मर्से बराम ए बदाम फल्छ यहाँ आलमन्ड भन्नुभएको होइन आलमोन्ड अम्बा पनि अम्बालाई अलि सानो होला जरा त यो भाँडो चाहिँ सानो छ नि यो यत्रो फल्छ फल्छ यो कसरी भयो भने अस्ति मैले कुखुराको दानाको त्यो बढी भयो यो अनि त्यही भएर यो कुखुराको मल मलाई नि चाहिरहेको थियो कति चाहिन्छ मलाई होइन त्यो करेसा बारीमा हाल्न लाग्यो मलाई अस्ति 2 बोरा एकदम 1 बोरा 3 बोरा पठाइदिएँ कसरी बेच्नुहुन्छ कि के गर्नुहुन्छ आफ्नो भएको अनि दाना पानी खुवाएपछि त बेच्नु पनि पऱ्यो नि त होइन र मल यसरी बनाउने झोल मल ए त्यो मललाई घोलिदिने 18-19 दिन राखिदिने अनि यो एकदम राम्रो हुन्छ यो मल सबै घोल्यो नि त घोलेर बनाउने मल हजुर पक्कै पनि साथीहरू तपाईँहरूले बुझिसक्नु भएको छ कीर्तिपुरको यो सेरोफेरो पनि देखिसक्नु भएको छ यो भिडियोमा र यसरी किचनबाट उत्पादन भएका फोहोरहरू प्याजहरू वा झारपातहरू वा सागपातका अखाद्य जुन हामीले हाल्छौँ त्यस्ता खालका चिजहरूलाई सदुपयोग गरेर चाहिँ कसरी उत्पादन लिन सकिन्छ त्यस्तै पोल्ट्री क्षेत्रमा सानो हात हालेर चाहिँ व्यस्त जीवनलाई आनन्ददायी बनाउन सकिन्छ भनेर तपाईँले हेरिसक्नु भएको छ साथीहरू यसरी तपाईँहरूलाई पनि ससाना खालका पोल्ट्री मेसिनहरू ह्याचरी मेसिनहरू सुकुटी मेसिनहरू दही जमाउने मेसिनहरू त्यस्तै यसमा लाग्ने पार्ट्सहरूको पनि आवश्यक छ भने तपाईँहरूलाई अबिराम एग्रोटेकले सहयोग गर्नेछ अझ भनौँ उपलब्ध गराउनेछ विभिन्न किसिमका इलेक्ट्रोनिक पार्ट्सहरू वा रेडिमेड मेसिन नेपाली माटोलाई सुहाउने खालको नेपालीहरूको बजेटमा आउने खालको ससाना खालकादेखि लिएर विशेष खालका आधुनिक मेसिनहरू अबिराम एग्रोटेकले उत्पादन गर्दै आइरहेको छ र तपाईँहरूलाई डेलिभरी दिने गरिरहेको छ र हाम्रो नम्बर तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पनि
पाउन सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला र आगामी दिनहरूमा अझै विभिन्न किसिमका प्रस्तुतिहरू हामीले तपाईहरुमाझ शेयर गर्नेछौँ। त्यसको लागि सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र भिडियोहरू मन परिरहेको छ भने लाइक बटन थिच्न नभुल्नुहोला। र अन्तमा तपाईलाई लागेको कुनै पनि जिज्ञासा छ भने कमेन्टको रूपमा राख्न सक्नुहुनेछ। त्यस्तै मैले देखाएको स्टोरी वाला अर्थात् भिडियो प्रस्तुत गरेको खिचेको जुन भिडियो छ उहाँसँग कुरा गर्न चाहनुहुन्छ भने मैले नम्बर तपाईलाई डिस्क्रिप्सनमा राख्नेछु। त्यो नम्बर तपाई लिएर कल गर्न सक्नुहुनेछ। उहाँसँग केही टिप्सहरू छ भने पनि शेयर गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। तर सामान्य मान्छेले यतिको गर्न सक्दैन कि खर्च अब हेर्नु न ऊ बनाउँदैखेरि निकै भ्याइदिन्छ नि।